अपराधीहरूपछि घरको धनमाल समेत लुटपाट गरेकोले 10 गतेबाट आजसम्म कतैबाट भरिभराउ हुन्छ कि भनी सम्पूर्ण समाज बसी छलफल गरेको र आजसम्म कहीँ कतैबाट प्राप्त नभएकोले आजैका मितिबाट हाम्रो परम्परा अनुसार धनु सञ्चालन गर्ने भन्ने कुरो सर्वसहमतिबाट पारित गरियो। पछि कुनै अवस्थामा धनु सञ्चालन गर्ने मानिसलाई अड्डा अदालतको प्रारम्भ लगाएर अनि भने हामी तपसिलमा लेखिएका मानिसहरू जिम्मा हुने छौँ भनी यो कागज लिखी लेखाइ दियौँ, साँचो हो झुटो भए नियमअनुसार सौँला बुझुला यतिसम्म 2075 साल 10 महिना फेरि 4 महिना 15 गते रोज शुभम अनि तपसिल नाम पत्रिका लेख्नु भन्नु तान्त्रिक शक्ति जसको छ त्योसँग चल्छ। भइरहेको छ यहाँ सबै धनुको प्रतीक्षामा छन्। अब कसको हातमा धनु लाग्छ भनेर यहाँ निर्णय भइरहेको छ। बुद्धिजीवी बुढापाकाहरू बसिरहेको छन्, यहाँ महिलाहरू रूप छ। चलिरहेको छ यता हामी चल्छ भन्दै भन्दैनौँ क्या, चल्छ म पहिला चलेर हालेँ यहाँ छप्किहरू रोकियो मान्छे चल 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 चल
यता सिधै थाना आउँदाखेरि थानमा यता के हो कसो भनेर यहाँ मूल्याङ्कन भइरहेको छ। हजारौँको संख्या छ।
कस्तो लाग्छ तपाईँलाई अनुभव? एकदमै ठिक, अब यो सही तरिकाले पत्ता लाग्छ, भन्नु सत्य कस्तो लाग्छ नि, कस्तो लाग्छ हो? अब आज मूल्याङ्कन हुन्छ, आज पत्ता लाग्यो भने धर्म सत्य हुन्छ, के हुन्छ अब आज हेरौँ। जन्मने मान्छेको हात त हो नि, हुन त सही नै लाग्यो मलाई त, होइन अब आफै जाने रहेछ, त्यो सही जस्तो नै लाग्यो। चोरलाई अब पत्ता लगाउनु पर्छ, अब यसलाई कारवाही चाहिँ अलिक डरो तरिकाले गर्नुपर्छ। पहिला सामान पत्ता लगाइसके पछि चोर पत्ता लगाउने हो। पहिले चोर पत्ता लगाएको के, चोरले हान्दाखेरि विवाद आउनु पर्छ, पहिला सामान हान्नु पर्यो। अब यो पत्ता चाहिँ लाग्छ, कन्फर्मै लाग्छ, यो धेरैचोटि पत्ता लगाइसकेको कुरा हो, यो कन्फर्मै पत्ता लाग्छ। हो, विश्वास छ, यो जुम्लामा चाहिँ धेरैचोटि पत्ता लगाइसकेको छ। ठिक लाग्छ कि लाग्छ? हो, अब आज हेरौँ न कस्तो हुन्छ, अब यो विश्वास त लाग्यो तपाईँको, हो आज परीक्षण हुन्छ, आज पत्ता लाग्यो भनेपछि अब सही नै रहेछ भन्ने कुराहरू हामीले, यसै कारणले हाम्रो भाइ बहिनीहरू हजारौँको सङ्ख्या छ आज यता, जसरी यो सत्य हो भने आज पत्ता लाग्नुपर्छ, होइन हजुर? हो, एकदम अपराधीले जरो भन्दा जरो कारवाही गर्नु पर्यो। ल हुन्छ, हामी हाम्रो गन्तव्यतिर, धन्यवाद। यहाँ धनु लाउने काम भइरहेको छ, चोर पत्ता लाउनको लागि धनुले चाहिँ पहिला देवताको थान थानमा गइरहेको छ, अब त्यसपछि चाहिँ अब कसले चोरेको भन्ने कुरो त्यो चाहिँ पत्ता लाग्छ, र त्यो काम हुँदैछ, तपाईँहरूले अझै हेर्दै गर्नुहोला, र राधा कर्णालीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, र साथमा हुने घन्टीलाई पनि थिच्नुहोला। यहाँ धनु लाउने काम भइरहेको छ, यस्तो यस्तो नयाँ नयाँ कुराहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला, नयाँ नयाँ कुराहरू म तपाईँहरूलाई देखाउने छु। अब चाहिँ मान्छेहरू अब धनुले कसरी पत्ता लगाउँछ भन्ने प्रतीक्षामा छन् धेरैजना मान्छेहरूको, अब हजारौँको भिड छ यहाँ, एकदमै अब पत्ता लगाउने काम जारी भइरहेको छ। यहाँ मान्छेहरू धेरै नै छन्, उता स्कुलबाट पनि हेरिरहेका छन् प्रत्यक्ष स्कुलबाट, अब यहाँ पुलबाट यत्रो घुइँचो मान्छेहरू हेरिरहेको अवस्था छ। धनु चलाउने काम भइरहेको छ, धनु अब गइरहेको छ, हजारौँको भिड छ त, धनु लगाउने काम जारी भइरहेको छ, धनु धेरै ठाउँ घुमिरहेको छ, चोरलाई पत्ता लगाउनको लागि घुमिरहेको छ, तपाईँले हेरिरहनुभएको छ। यहाँ हजारौँको जनसङ्ख्या छ, हजारौँ मान्छेहरू हेरिरहेको छन् धनुले कसरी चोरलाई पत्ता लगाउँछ भनेर। चोर पत्ता लगाउनको लागि खोजी मेरो घरमा क्षति भयो छैन, म भन्दैछु गाउँका कारणले गाउँको मूल लाइनलाई यी राणी टोकेको आँसु लागिया छन्, तिमीहरू स्वरलाई राणी टोकेको आँसु लागे, अब एकै हुन्छ, अझै पनि तिमी हाम्रो इज्जत बचाउँछौ भने इज्जत बचाऊ, आत्मसफल गर, यही गाउँ राख्छौ, गाउँले माफी दिन्छन्, अवश्य पनि माफी दिन्छन्, गाउँले दाजुभाइसँग म हात जोड्छु, यिनीहरूलाई हातपात नगर,
तिनीहरूको घर सर्वस्व नगरे पनि हामीलाई भाइ छोरा हो, कुलर लायो कुमती लायो, यिनीहरू बुद्धि बिग्रियो, अब सुधारिएन नि, सुधार्ने मौका दिउँ भनौँ न, तर चोर चाँडा होइन, चोर चाहिँ बुढा पनि हो यही गाउँकै हो, चोर पटी पनि होइन, बुढाबुढी पनि मात्रै बिग्रिएको थियो कि लास्ट उतिएको लाइक आएर कोही रहेन जाउँ लट्गौँ मिलिकन दुई चार बुढाबुढी मिलिकन आया छौँ कि एक्लै त झुम्मै आया नै सारा घर कति ढक्क ढक्क रुकाउँदै त्यही र दुई रात लाग होला एक्लै नै तिमी सात पाँचजना भन्दा तल सुनै नै बुढाबुढी भए ठेटा ठेटा भए पनि अब त्यो दुःख नदेऊ हेर कहाँ कहाँ मान्छ इष्टमित्र आएका छन् कहाँबाट यी बैजी ल्याएका छौँ गाउँको यत्रो भ्याल भएछ ल्याएर यतिकाजना यी गोडनेरी थिइन् सिमी गोटियौँ यतिकाजना हामी दाजुभाइ केही पेसा गर्न आऊ साह्रोको नोक्सान भयो नि यो हिजै बेलुको पनि म हिजो बिहान आएको थिएँ आए त मेरो यही हो नगर दाजुभाइ हो आइदेऊ माफी मसँग आउनु सकेनौ एकजना दाजुभाइसँग जाऊ आज आमा हामीले माफी दिए ऊ स्वर पनि हामीले फालिया छौँ यहाँ स्वर धेरै स्वर यहाँ बसिया छौँ त त्यो स्वर अलि बसाले छौँ त अहिले पनि कहिले मैले बेसो बिग्रेँ मैले स्वरीले दिएँ कि अर्को दाजुभाइले म राखेको छु कि स्वर यहाँ मान्नु पनि राखिया छौँ क्या बसिया छौँ यहाँ बस्ती गरी अन्त फेरि स्वर होइन एक बात छैन सुधारि यदि सुधार्ने मौको पनि ल्याउन मेरो आएन कोही दाजुभाइ सुझाउ भने गएनौ अब छोड्ने प्रक्रिया छैन तिमीले आत्मसम्पोष कि त समाज समातिसकेर जेलमेल नै हुन्छ समातिसकेर छोडिने कुरा छैन जेलमेल हुन्छ अनि गाउँ रिसान्छ अनावश्यक मान्छे चौकीलाई सुतै खानेछन् चौकीलाई अनावश्यक मान्छे सुतै खान्छ तिन रिस बजी छोडनन् आज दुःख कसरी तयारलाई अझै दिन छ समय छ माग्ने माग्ने मौका छ सुधारिने मौका छ भोलि दुई चारजना दाजुभाइ नोखा दाजुभाइ अघि भने त उहिले त्यहाँ आएर हामी चौकी इन्चार्जले भने भने नि तिमीहरू सामान्य के कुरा हो मैले कसैलाई कुनै ठाउँमा राखेको छैन नमस्कार साथमा आउने घन्टीलाई थिच्नुहोस्।